हेलो एभ्रिवान, म राज पलासुली। सबैजना आराम छौ त? ठिक छ। सुरुमा सबैलाई वेलकम टु द फ्यामिली। अब हामी एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी क्लास 10 साइन्सको सानो टपिकमा डिस्कसन गर्दैछौँ हेर, एसिड रेन। यो एकदमै रिक्वेस्टेड टपिक हो र एसिड रेन डेफिनेसन, रियाक्सन, यसको इम्प्याक्ट अथवा कन्सिक्वेन्सेस एकदमै नै मलाई आस्क भएको क्वेसन हो यो, एकदमै सोधिएको क्वेसन हो स्टुडेन्टद्वारा। र अरू पनि धेरै क्वेसन्सहरू छन् र लङ टपिक पनि छन्। अब अहिले म तिमीहरूको लागि करेन्टली ब्रिज कोर्समा म्याथमा फेरि 11 को केमिस्ट्री फिजिक्समा काम गरिरहेको छु र जसो कारणले म 10 को लेन्थीवाला भिडियो हाल्न भ्याइरहेको छैन र म केही टाइमपछि नै यसको लेन्थी खालको 1-1.5 घण्टाको त्यो ठुलो खालको होल टपिक रिभिजनवाला पनि हाल्दैछु, त्यसलाई चिन्ता नगरेर। ठिक छ है। अब केही टाइम थोरै फोकस गर्थ्यौँ र लाइफ लङ बुझौँ हेर है। ल अब फर्स्ट हामी के गर्छौँ भने एसिड रेनलाई डिफाइन गर्छौँ, त्यसपछि रियाक्सन लेख्छौँ, त्यसपछि यसको कन्सिक्वेन्सेस लेख्छौँ र रियाक्सन एकदम मजाले लेखिन्छ र लाइफ लङ नबिर्सिने गरी कन्सेप्चुअल लिएर। ठिक छ। ल अब फर्स्टमा हेरौँ एसिड रेन भने के हो। अब यो जति सजिलो क्वेसन पाउनु त भाग्यमानी हो र तिमी भाग्यमै लेखेर ल्याउनु पर्छ र किनभने नाममै छ एसिड रेन र रेनफल भयो, एसिडिक पानी पर्यो, सिद्धि हाल्यो र तर मिलाएर लेखौँ है, टक्क खालको अलिकति टेक्निकली लेखौँ हेर। ल ध्यान दियो, फर्स्टमा अब हामीले डिफाइन गरौँ एसिड रेन। अब लेखौँ यहाँ मजाले, एसिड रेन can be defined as the phenomenon of the process, in which के हुन्छ मतलब rainfall of low pH हेर, rainfall of low pH हेर। लो pH को मिनिङ के हो न, लेस देन 7। ध्यान दियो त ल। नर्मल कन्डिसनमा रुम टेम्परेचरमा 25 डिग्री सेन्टिग्रेडमा लगभग 7 भने के हुन्छ, pH न्युट्रल हुन्छ र माथि गयो बेसिक, तल आयो एसिडिक, जति तल आयो त्यति एसिडिक हेर। अब यसले भन्छ के भने त्यो प्रोसेस हो जसमा के हुन्छ भने पानी नै कम pH को पर्छ अथवा एसिडिक खालको पानी पर्छ भन्न खोज्यार। यहाँ से बुझ्यौ है, यहाँ से बुझिन्छ मजाले हेर। फेनोमेनन इन व्हिच के भन्छ र रेनफल अफ लो pH अकर्स हेर, अकर्स हेर। अब किन यस्तो हुन्छ त, due to reaction between के हुन्छ त industrial gases एक्जाम्पल लेख्नु यहाँ अहिले। ठीक छ। एन्ड के हुन्छ त एटमोस्फेरिक वाटर लेख्ने भयो। वाटर भेपर लेख्दा राम्रो हुन्छ र वाटर भेपर। ल यो दामी डिफिनेसन भएर मजा आएको। ध्यान दिऊ, यस्तो भन्न खोजेर त्यो प्रोसेस हो जसमा कम pH भएको पानी पर्छ र किन पर्छ त रियाक्सन बिट्विन इन्डस्ट्रियल ग्यास एन्ड एटमोस्फेरिक प्रेसर। यति बुझ्ने बित्तिकै त रियाक्सन आफै आउँछ र त्यो फर्स्टमा के हो र अर्को के भने कसरी भयो, किन हुन्छ एसिडिक रेन भन्न खोजेर यो पनि मैले इन्क्लुड गरे। अब यो प्रपर खालको देखिन्छ। ठीक छ है, मजाले बुझ्छौ र। अब इन्डस्ट्रियल ग्यास भने कस्तो भन्नु त ल, सुनेकै छौ तिमी मजाले हेर कि अक्साइड्स अफ नाइट्रोजन, कार्बन डाइअक्साइड, अक्साइड्स अफ सल्फर, यसलाई भन्छौ तिमी के भने इन्डस्ट्रियल ग्यास हेर। ध्यान दिऊ है, तिमीले इन्डस्ट्रियल ग्यास त्यसपछि ग्रीन हाउस ग्यास यिनीहरू मजाले कम्पेयर गरेर पढ्नु हो र। ध्यान दिऊ है, झुकिनु भएन र, बुझ्छौ ल मजाले। अनि अर्को कुरा यहाँ वाटर भेपर रियाक्सन किन हो त ल, माथि के छ न, जस्तै तिम्रो वाटर साइकलले गर्दा क्लाउड बन्ने हो र। ध्यान दिऊ, त्यो सब वाटर भेपर गरेर बन्ने हो। पानी त जति पनि छ र एटमोस्फियरमा। ठीक छ। अनि त्योसँग यहाँको इन्डस्ट्रियल ग्यासले रियाक्सन गर्ने बित्तिकै एसिड बनिन्छ र अनि पानी पर्दाखेरि त्यो सहित पर्छ नि त हो। यसलाई हामी के भन्छौँ भने एसिड रेन भन्छौँ। के भन्दै हो, एसिड रेन। अब इक्जाम्पल के भन्छौँ त, अब सिक्वेन्सले लेख्दिउँ ल। फर्स्टमा CO2 हेर, थाहा छ हामीलाई मजाले। अब अर्को SO3 पनि हुन्छ र अर्को NO2, धेरै छ है यो। नाइट्रोजनको अक्साइडहरू धेरै खालको छ हेर, मजाले बुझिहाल्छौ है। अथवा N2O5 पनि हुन्थ्यो र यहाँ नट र मैले N2 लेखेँ। म यहाँ खासमा N2O5 लेख्नेवाला थिएँ। अब किन हो एकछिन बुझिहाल्छौ अहिले, रियाक्सनमा म यही हाल्छु हेर अहिले। ठिक छ। यसलाई तिमी के भन्छौ न, एसिड रेन भन्छौ हेर। अब हामी हेर्छौँ यसको रियाक्सन हेर, के भन्छौ न रियाक्सन। ल बीमा हेरौ रियाक्सन हेर। अब यसको रियाक्सनको फर्मेट यो छ हेर त ल, इन्डस्ट्रियल ग्यास प्लस वाटर, यो गर्दा के आउँछ भने एसिड आउँछ हेर। यो तिम्रो फर्मेट हो र। अब यो हाम्रो मेन फर्मेट हो र यो तिमीले बुझ्ने हो
कम्पाउन्ड आफै हाल्दै एन्सर निकाल्दै हेर। यो हाम्रो फर्मुला जस्तो हो र मेजर फर्मुला। ध्यान दियो है, यो हामीले बिर्सिनु हुँदैन, दिमागमा ट्याटु हान्नुपर्छ। साह्रै सिम्पल छ र। एसिड रेनमा एसिडै त निस्किनु पर्यो र, बुझिहाल्यो। अनि यो गर्दा मैले डिफिनेसनमा पनि भनिदिएको छु र, एकदमै सुपर सुपर क्लियर। ठिक छ ल। अब इन्डस्ट्रियल ग्यासहरु फर्स्टमा CO2 नै गरिदिउँ ल, मजाले। किन भन, यो त फेमस ग्यास हो, हाम्रो कोर्समा पनि छ र यो। ठिक छ, मजाले बुझ्छु र। फेरि एमोनिया किन नहाले भन्ला, त्यसले त एसिड बन्छ र, त्यसले त अल्काली बन्छ र, याद गर। भनेपछि एमोनिया हालिन्न र, फेरि हाल्दा फेरि हेर है। ल CO2 भने थाहा छ हामीलाई मजाले, सफ्ट ड्रिङ्कमा हाल्ने ग्यासहरु मजाले बुझिन्छ है। अनि अर्को हाम्रो के छ, SO3 हेरे। यो पनि हामीले सुनेको ग्यास हो। यो के हुन्छ, कार्बन डाइअक्साइड, दुईटा अक्सिजन। यो के हुन्छ, सल्फर ट्राइअक्साइड, तीनटा अक्सिजन। अब यहाँ N2O5 हाल्दिउँ मजाले। अब यसलाई के भन्छौ न, डाइ नाइट्रोजन पेन्टअक्साइड, बुझ्यौ? डाइ नाइट्रोजन पेन्टअक्साइड, दुईटा नाइट्रोजन, पाँचवटा अक्सिजन। अंग्रेजी भन्दै हो हैन, कुरो त्यही हो हैन, धेरै सिम्पल छ। अब हाल पानी दादन, यहाँलाई पानी, यहाँलाई पानी, यहाँलाई पानी र पानी रे पानी हाल्दिउ र, बुझ्यौ? मजाले बुझ्छौ र। अब लेखेर आरो झ्याप्पै। अब लेख्नु पर्यो रियाक्सन। अब यति सहिलो सहिलो एसिड छ कि तिमी हाँस्छौ र देख्दाखेरि नै। यस्तो पनि रियाक्सन हुन्छ, त्यो पनि क्लास 10 मा। ल अब यो गर्दा के हुन्छ भने जोड्दियो आफै, H2CO3 जोड्दा ल, H दुईटा, C एउटा, अक्सिजन तीनटा र सिधै जोड्दा हुन्छ र। यो हुन्छ के भने H2CO3 र यसको नाम के भन्छ भने कार्बोनिक एसिड। कि पढाएको छौ है मजाले यो, कि वेट लिटमस टेस्ट फर के भन्छ CO2 ग्यास गर्दाखेरि यही बन्ने हैन र। अनि त्यसले ब्लुलाई रेड बनाउन सक्छ र। यो पढिसक्यो रियाक्सनहरु मजाले। अब यहाँ के होला त्यसो भए, यही सेम मेथड यहाँ H2SO4। अब यो के हुन्छ त, H2SO4 नदेखे एसिड कुनै छ, कार्बोनिक एसिड, सल्फ्युरिक एसिड हैन। अब यसले कुन एसिड बन्ला हो न, नाइट्रोजन वाला एसिड। तिमीले एकदमै नै सुनेर मैले हिन्ट दिला, नाम पनि n बाट सुरु हुन्छ ल। के भन्छ न, नाइट्रिक एसिड हेर। के भन्छ त यो, नाइट्रिक एसिड। के भन्छ त, नाइट्रिक एसिड हेर। म तिमीले सुने मात्र एसिड लेखिरहेको छु है, अरु के पनि हुन्छ यहाँ, सल्फ्युरस एसिड हुन्छ, नाइट्रस एसिड हुन्छ, धेरै छ र। म त्यो केही पनि लेखिन, जे तिम्रो कोर्समा मजाले छ त्यो मात्रै लेखिदिएर लाइभ लङ याद हुन्छ र। एकदम सहिलो, केही पनि छैन, बुझिन्छ? अब नाम लेख्दिनलाई भन्छौ कार्बोनिक हेर, CARBONIC, कार्बोनिक एसिड। यसलाई लेख्नुपर्छ र। ल सल्फरिक, ल SULPHURIC। तिमीले कहाँ कहाँ यस्तो पनि देख्ला हो र, SULFURIC, सल्फरिक। यो पनि स्पेलिङ ठीक छ र। अहिले मोडर्नमा हामी यो स्पेलिङ युज गर्छौँ है, मोडर्न टाइममा यो पुरानो मानिन्छ यसलाई, तर रङ कुनै पनि होइन यार। ठिक छ, यो पनि एसिड भयो र। अब बुझिहाल्छौ मजाले। ठिक छ ल। अब यो के भन्छ भने नाइट्रिक एसिड, नाइट्रिक एसिड। ठिक छ। अब तिमीले के भन्छौ मलाई थाहा छ हेर, सर ब्यालेन्स हेर्नु पर्दैन? अफ कोर्स पर्छ, हेर्दिउला। यो त जोडेकै हो, यहाँ मिलिरहेको छैन है, यहाँ त डबल बनाएको छ अरे। यो 2 हाल्दिउ त ल, सिद्धिसक्यो। यहाँ हेर्दा ल, हाइड्रोजन दुईटा, हाइड्रोजन दुईटा, नाइट्रोजन दुईटा, नाइट्रोजन दुईटा, अक्सिजन 5 1 छ, यो 2 3 6 छ र। ज्यापै ब्यालेन्स। ल यति मजाले लेखेर आउने। तिमीलाई व्हाट इज एसिड रेन मात्रै भन्यो भने पनि रियाक्सन लेखेर आउनु र। त्यो रियाक्सन देख्दा फेरि के हुन्छ भने मार्क्स दिनु लाग्छ केमिस्ट्री वाला टिचरलाई। ठीक छ, फिजिक्समा म्याथ देख्दा फेरि मार्क्स दिनु लाग्छ, हिसाब देख्दा फेरि मजाले। रिलेसन्सहरु डाइरेक्ट प्रोपोर्सनल इन्भर्स प्रोपोर्सनल जोत्यो भने मजा आउँछ मार्क्स दिन। अनि बायोलोजीमा डायग्राम हेर, भेरी मच इन्ट्रेस्टिङ। त्यो एन्सरमा तिमीले यस्तो इन्क्लुड गर्दा राम्रो हुन्छ। तिमीले यो नभन कि सर रियाक्सन लेख्न सोधेकै छैन, लेख्दिउ न खुरुखुरी, किन सोध्नु पर्छ भने ह्याट तेरी स्किल देखाउनु नि त नि। तिमीलाई अरु भन्दा राम्रो मार्क्स चाहिएको छैन, तिमीलाई अरु भन्दा राम्रो कन्सेप्ट चाहिएको छैन, तिमीलाई अरु भन्दा बेटर बन्न छ भने त एन्सर पनि अरु भन्दा राम्रो लेख। सबले जे लेख्छ त्यही लेखेर त भएन हेर, बुझिन्छ है। अरु लेख्नु परिहाल्यो, आफ्नो पनि केही घुसाउ, बुझिहालिन्छ। यहाँसम्म क्लियर छ? भेरी क्लियर। अब हामी कुराहरु यसको इम्प्याक्ट हेर, अथवा तिम्रो के भन असर के पर्छ र। असरको त के सोसल हो र यो त। अब यस्तो भयो उस्तो भन्दा हामी लेख्न जानेकै छ। अब हामी मजाले लेख्नु त ल। म तिमीलाई यहाँ पोइन्टमा भनिदिन्छु, टक टक बुलेटमा भनिदिन्छु। तिमीले गर्नु के भने यसलाई एक्सप्लेनेसन थोडो थोडो गर्नु है। लङमा यदि आइहाल्छ भने, तर लङमा यस्तो सरल टपिक के सोध्ला र हेर, सोधिहाल्न नि सक्छ हेर, ग्यारेन्टी के पनि दिन सकिन्न है। अब हामी हेर्छु के भने इम्प्याक्ट हेरौँ ल। इम्प्याक्ट्स अफ एसिड रेन, सीमा लेख्नु त इम्प्याक्ट्स ल। इम्प्याक्ट्स अफ एसिड रेन, कन्सिक्वेन्सेस भने पनि हो। ठीक छ। अब फर्स्टमा के हुन्छ ध्यान देऊ त ल। फर्स्टमा त रेन कहाँ पर्छ भने सिधै भुइँमा आएर, भुइँमा पर्छ र। त्यो हुने बित्तिकै अब के भन्छ भने सोइलको पीएच यसले घटाउने काम गर्छ र। यसले गर्छ के भन्छ त डिस्टर्ब्स अथवा डिसब्यालेन्सेस भने हो। डिसब्यालेन्सेस के भन्छ भने त पीएच भ्यालु, अथवा यसलाई तिमी भन्छौ एसिडिटी अथवा अल्कालिनिटी भन्छौ नि, यो भ्यालुले यसले डिस्टर्ब गरिदिन्छ अफ सोइल हेर। अब यो हुने बित्तिकै के भन्छ न क्रप प्रोडक्सन रिड्युस भयो कि बोट बिरुवालाई डाइरेक्ट असर पर्यो र। खाली खेत भए पनि
रोप्नेवाला छौ नि त, त्यो भन्नु खोजे अरे यहाँ। ठिक छ, यसले गर्मी के हुन्छ भने क्रप प्रोडक्सन यो घट्छ, बुझ्छौ है, मैले घट्छ भन्नु खोजेँ है, यो क्रप प्रोडक्सन रिड्युस हुन्छ भन्नु खोजेँ, ल्याङ्ग्वेज मिलाएर लेख्न बुझिहाल्छौ। ठिक छ है, यो त फर्स्टमै मेजर इम्प्याक्ट हो यार। अब सेकेन्डमा के हुन्छ तल ध्यान देऊ त, यसले के गर्छ भने प्लान्ट लाइफ एनिमल लाइफलाई तुरुन्त इम्प्याक्ट पर्छ। तिम्रो जिउमा एसिड रेन पर्यो रे अलिअलि असर गर्न सक्छ, अन द स्पट खुलिन्छ भने होइन, लङ टर्ममा असर पर्छ। ठिक छ, अब के हुन्छ भने यहाँ तिम्रो इफेक्ट्स अथवा तिम्रो के हुन्छ त डिस्टर्ब्स हेल्थ भने अथवा इफेक्ट्स बनाएर। ठिक छ, ल यहाँ लेख्नु इफेक्ट्स के हुन्छ त ल बायोडाइभर्सिटी भने नि हो, अथवा के भने प्लान्ट्स एन्ड एनिमल्स भनिएर प्लान्ट्स एन्ड एनिमल्स। ठिक छ, यहाँ सब बुझिहाल्छु। अब 3 मा के हुन्छ भने पोल्युट्स एक्वाटिक बडिज। ध्यान देऊ त कसरी हुन्छ यो, ध्यान देऊ कि एसिड रेन हुनु भने के हो, वाटर सोर्स पोल्युसन भइहाल्यो नि तुरुन्तै। ध्यान देऊ त हो कि आफै भन कि रेन वाटर त प्योर हुनु पर्थ्यो र, रेन वाटरले कति तिम्रो नदीहरू बनिरहेको हुन्छ र थाहा छ यहाँलाई मजाले, जुन तिम्रो 12 महिना आउने खालको नदी पनि हुन्छ। अनि कुनै के हुन्छ भने रेनफल भएपछि मात्रै उनी खालको नदीहरू हुन्छ भनेर, रेनफल गर्दाखेरि तिनीहरू इमर्ज भएर निक्लिन्छ भनेर। ठिक छ है, अब त्यस्तोलाई सोचो त ल, एसिडिक रेन भएको ठाउँमा त्यसै मात्रै नदी बन्यो भने त सोचो त कति अब पोल्युसन हुन्छ त्यसमा मजाले, केमिकलले त्यो त अब खराब पानी छ एकदम। अब त्यहाँको एक्वाटिक लाइफ, त्यहाँको जुन प्लान्टवाला एनिमलवाला एक्वाटिक सबैलाई असर परिहाल्यो। अब तिमीले त्यो वाटर युज गर्छौ भने तिमीलाई पनि इन्डाइरेक्टली असर परिहाल्छ, त्यो भन्न खोजे मैले मजाले बुझिहालिन्छ झ्याप्पै। ठिक छ, अब अर्को पनि सानो एउटा पोइन्ट छ अरे यहाँ, जुन यो कल्चरल मोनुमेन्ट्स भन्छौ नि, जस्तै मन्दिरहरूमा हेर त ल गजुरहरू मेटलको लगाएको हुन्छ र, ध्यान देऊ त ल, चाङ्गुनारायणमा हेर, पशुपतिमा हेर। अब त्यस्तो ठाउँमा एसिड रेन भइरहेछ भने त लङ टर्ममा मेटल्सलाई असर गर्छ र, बिकज एसिड क्यान रियाक्ट विथ मेटल। ध्यान देऊ त, तिमी त्यही भएर एसिडलाई मेटलमा स्टोर गर्दैनौ, ग्लासहरूमा स्टोर गर्छौ। याद आइरहेछ र, यसले के हुन्छ कल्चरल मोनुमेन्ट्सलाई पनि इम्प्याक्ट पार्छ र, त्यसलाई के हुन्छ भने डिग्रेड्स अथवा तिम्रो के हुन्छ डिग्रेड्स मेटालिक पार्ट देखो न ल, मेटालिक पार्ट्स अफ कल्चरल मोनुमेन्ट्स। यो पनि खतरा असर हो, यो सुन्दाखेरि सानो जस्तो लाग्छ तर लङ टर्ममा यसले खतरा असर देखाउँछ र, यसले डिग्रेडै गरिदिन्छ पुरै, देख्दै घिनलाग्दो देखाउँछ र यसले। बिस्तारै मेटलको त कलर बिराउँदै जान्छ, टिलिक्क हुनु पर्थ्यो, बुझ्यौ। यस्तो खालको यसो इम्प्याक्ट छ र मैले एकदम सर्टमा ल्याएको छु, तिमीलाई थोरै इलाबोरेसन गर्छु है, सेन्टेन्समा मरमसला घुसाउन अनि मिलाएर यसो लामो खालको लेख्दैन है, अलि मिलाएर बुझिन्छ। अब यो हाम्रो के हुन्छ भने डेफिनेसन अफ एसिड रेन, रियाक्सन पनि र यसको कन्सिक्वेन्सेस पनि हेर, बुझिन्छ है। दिस इज आवर एसिड रेन। र नबिर्सिनु यहाँ इन्डस्ट्रियल ग्यास कदापि नबिर्सिनु नि फेरि, ध्यान देऊ है, इन्डस्ट्रियल ग्यास प्लस वाटर गर्दा के हुन्छ भने एसिड बन्ने भएर, बुझ्छौ है। अनि यही तल झर्ने भएर मजाले, बुझ्छौ मजाले, भेरी क्लियर। अब यहाँ तिमीले एउटा कुरा अर्को भनिदिइहालौँ म, यो जुन सोइलको एसिडिटी बढ्यो भने तिमी के युज गर्छौ भने क्विक लाइम अथवा लाइमस्टोनहरू यस्तो तिमी युज गर्छौ, चुना लगाउने भन्छौ नि यस्तोहरू युज गर्छौ र। न्युट्रलाइजेसन रियाक्सनको एप्लिकेसन हो यो, एक्जाममा क्वेसन आएको छ र कि फार्मरले किन खेतमा चुना छर्छ, यसकै डरले हेर, यसकै उपचार होइन त्यो हो र मजाले। ठिक छ, यसरी एउटा टपिकलाई अर्कोमा लिङ्क गर्दै पढ्दा राम्रो हुन्छ, बुझिन्छ है। अब आजलाई यति गरौँ, हामी बिस्तारै यसमा अब भिडियोजहरू एड गर्दै जाउँला। स्टे ह्याप्पी, हेल्दी एन्ड प्रोडक्टिभ। सबैलाई नमस्कार।